हेलो नमस्ते कोन्निचिवा अनि फेरि पनि स्वागत छ यहाँलाई मेरो युट्युब च्यानलमा म शीला जामलिङ राई र तपाईँहरूलाई म सरी पनि भन्न चाहन्छु किनभने पहिला चाहिँ म हप्तामा 2-3 वटा भिडियोहरू अपलोड गरिरहेकी हुन्थेँ तर आजभोलि चाहिँ अब अलिकति कामहरू पनि अलिकति बढेको छ काम अलिक धेरै गर्न थालेको छु हप्तामा अब 6 दिन चाहिँ मैले काम गर्न थालेको छु र 1 दिन मात्रै छुट्टी हुन्छ त्यो छुट्टीको दिन चाहिँ भ्याउँदाखेरि भिडियो बनाउने अथवा अब आफ्नो पर्सनल कामहरू अनि घरको कामहरू पनि हुन्छ नि त त्यही भएर अब भिडियोहरू चाहिँ अलिकति धेरै बनाउन भ्याइरहेकी छैन तर पनि तपाईँहरू चाहिँ अब एज ए स्टुडेन्ट जापान आउन चाहनुहुन्छ अथवा जापान सम्बन्धी कुनै पनि प्रकारको क्वेसनहरू तपाईँहरूसँग छ भने तपाईँ चाहिँ मलाई कमेन्ट गर्न सक्नुहुन्छ मेरो भिडियोहरूमा अथवा तपाईँले चाहिँ मलाई इन्स्टाग्राममा पनि फलो गरेर मलाई म्यासेज गर्न सक्नुहुनेछ तपाईँलाई मनमा लागेको कुराहरू क्युरियोसिटी क्वेसनहरू चाहिँ मलाई राख्न सक्नुहुन्छ म चाहिँ तपाईँहरूलाई जति सक्दो तपाईँको क्वेसनको एन्सर दिनेछु र इन्स्टाग्राममा चाहिँ मेरो यही युट्युबकै नाम छ शीला चामलिङ राई र इन्स्टाग्राममा पनि मलाई फलो गरेर तपाईँले क्वेसन सोध्न सक्नुहुनेछ र यदि तपाईँ मेरो भिडियो फर्स्ट टाइम हेरिरहनु भएको छ र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर पनि साथ दिनुहोला भन्दै आजको टपिक रहेको छ जापानमा चाहिँ स्टुडेन्टले अब बस्नुपर्ने होस्टलको अब रुल्सहरू अनि होस्टल कस्तो हुन्छ भन्ने विषयमा आजको भिडियो हुनेछ र होस्टल सम्बन्धी चाहिँ धेरैजना साथीहरूले मलाई अब यो होस्टल सम्बन्धी भिडियो बनाइदिनुहोस् भनेर रिक्वेस्ट पनि गर्नुभएको थियो कमेन्ट्स गर्नुभएको थियो कमेन्ट्सको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई आजको भिडियो चाहिँ यही होस्टल सम्बन्धी हुनेछ सो मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला फर्स्ट अफ अल त हामीले स्टुडेन्ट भिजामा जापान आएपछि अब अनिवार्य होस्टल त बस्नै पर्ने हुन्छ होइन अनि होस्टल चाहिँ कस्तो टाइपको हुन्छ भन्दा कुनै होस्टल चाहिँ 1 इयरसम्म बस्नुपर्ने हुन्छ भने कुनै होस्टल चाहिँ 6 मन्थ्सको हुन्छ र मैले जापानमा देखेको होस्टलहरू चाहिँ धेरै जसो चाहिँ 6 मन्थको मैले होस्टलहरू देखेँ र मेरो स्कुलको होस्टल चाहिँ 1 इयरको थियो होइन म चाहिँ 1 इयर होस्टल बसेको हो अनि त्यो भयो 6 मन्थ र 1 इयर बस्दाखेरि चाहिँ मलाई लाग्छ 6 मन्थको होस्टल बसाइ चाहिँ बेटर हुन्छ 1 इयरको भन्दा किनभने अब 1 इयर होस्टलमा अब त्यही ग्रुपमै बसिराख्नु पर्ने हुन्छ नि त होइन अब आफ्टर 6 मन्थ जति चाहिँ होस्टल बसेर अब फेरि आफ्नै अपार्टमेन्ट खोजेर आफू अब मिल्ने साथीहरूसँग बस्दाखेरि त्यो बेटर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ सो जापानमा चाहिँ होस्टल चाहिँ यही 2 टाइप्सको हुन्छ होइन एउटा चाहिँ अब 6 मन्थ बस्ने हुन्छ एउटा चाहिँ 1 इयर बस्ने हुन्छ अनि अब होस्टल चाहिँ अब कस्तो खालको हुन्छ भन्दाखेरि चाहिँ यो होस्टल पनि अब अलिकति डिफ्रेन्ट टाइपको नै हुन्छ जस्तै अब कुनै होस्टल चाहिँ ठुलो अपार्टमेन्ट हुन्छ होइन ठुलो अपार्टमेन्ट हुन्छ अनि त्यहाँनिर चाहिँ रुमहरू छुट्टा छुट्टै हुन्छ तर किचन चाहिँ सबैले एउटै ठुलो हल हुन्छ त्यो किचन सबैले एकै ठाउँ सेयर गर्नुपर्ने हुन्छ तर रुममा पनि एक्लै चाहिँ बस्न पाइँदैन 2-3-4 जना चाहिँ सेयरिङ गर्नै पर्ने हुन्छ रुम चाहिँ अनि किचन भने चाहिँ सबैले जस्तै अब एउटा अपार्टमेन्टमा अब 50 जना हुनुहुन्छ भने त्यही 50 जनाले नै त्यो किचन चाहिँ सेयर गर्नुपर्ने हुन्छ अनि यो भयो किचनको कुरा होइन अथवा रुमको कुरा अनि अर्को टाइपको चाहिँ कस्तो हुन्छ भन्दा यस्तो छुट्टा छुट्टी अपार्टमेन्ट टाइपको हुन्छ अनि त्यहाँ चाहिँ रुम अनि किचन छुट्टा छुट्टै हुन्छ होइन जस्तै अब एज अ मेरै कुरा गरौँ होइन मेरो पनि त्यस्तै थियो अपार्टमेन्ट छुट्टै छुट्टै थियो अनि हामी चाहिँ एउटा अपार्टमेन्टमा 4 जना बस्थ्यौँ त्यसमा चाहिँ टोटल 3 रुम थियो त्यसमा 2 चाहिँ बेडरुम अनि एउटा किचन अनि 2 रुममा चाहिँ हामी 4 बस्ने अनि 4 चाहिँ एउटा किचन सेयर गर्नुपर्ने थियो हो यस्तो टाइपको हुन्छ यो चाहिँ किचनको टाइप भयो होइन अनि जस्तै अब हामी त 4 अब नेपाली थियौँ अनि सजिलै भएको थियो है सजिलै भएको थियो अब खानाहरू बनाउन अब हरेक कुरा सेयर गर्न सजिलो भएको थियो तर हामी कुनै होस्टलको चाहिँ अब नेपाली मात्रै नभएर अब धेरै कन्ट्रीको मान्छेहरू आउनुहुन्छ नि त पढ्नलाई अनि उहाँहरूको अब धेरै कन्ट्रीको मान्छेहरूसँग त्यो किचनहरू सेयर गर्नुपर्ने हुन्छ होइन अब हाम्रो नेपाली भनेको अलिकति खानाहरू बनाउन अलिकति टाइम लाग्छ अब जस्तै यो भियतनामीहरू चाइनिजहरू चाहिँ अब
पानी तातो पानी उमाल्यो अनि त्यहाँ के सामान अब हुन्छ नि खानेकुरा उमाल्यो अनि बलक बलक उमाल्यो अनि त्यतिकै पकाएर खान्छ नि त। हामी चाहिँ अब नेपालीहरू अब भुट्ने ओर्ने अलिकति टाइम लाग्छ नि त होइन, त्यो कारणले पनि अलिकति यस्तो कुराहरूमा चाहिँ अलिकति होस्टलमा झगडाहरू यस्तो हुने होइन, अलिकति मनमुटाव हुने टाइपको हुन्छ होइन। यो यहाँनिर देखेको छु, सुनेको पनि छु होइन, धेरैजना साथीहरूसँग यसरी किचनहरू सेयर गर्नुपर्ने हुन्छ अनि त्यही भएर चाहिँ अब रुमहरू सेयर गर्नुपर्ने, किचनहरू सेयर गर्नुपर्ने हुनाले चाहिँ मलाई चाहिँ मैले फिल गरेको कुरा चाहिँ होस्टल चाहिँ 6 मन्थ्सकै बेटर हुन्छ। अनि कति साथीहरूले चाहिँ मलाई कमेन्टमा चाहिँ के सोध्नु भएको थियो भने अब जापान आइसकेपछि अब होस्टल बस्दा राम्रो हुन्छ कि आफ्नै छुट्टी अपार्टमेन्ट लिएर बस्दा राम्रो हुन्छ भनेर पनि क्वेसनहरू गर्नुभएको थियो धेरै साथीहरूले होइन। स्कुलमा चाहिँ के छ भन्दाखेरि जस्तै अब तपाईँ यहाँ जापान आउँदाखेरि जुन स्कुलमा आउनु भएको छ, अब जुन सिटीमा आउनु भएको छ, जुन स्कुलमा आउनु भएको छ त्यही छेउछाउमा चाहिँ तपाईँको अब रिलेटिभ्सहरू अनि आफन्त अथवा चिनेकै साथीभाइहरू जो चाहिँ तपाईँ उहाँहरूसँग बस्न अब एडजस्ट गर्न सक्नुहुन्छ, त्यस्तो साथीहरू हुनुहुन्छ भने चाहिँ तपाईँलाई चाहिँ अब म होस्टल नबस्नु नै भन्छु, किनभने होस्टल भन्दा चाहिँ त्यसरी अब आफन्त अथवा साथीहरूसँग बसेको राम्रो हो होइन। अब पैसा सेभिङ गर्दाखेरि चाहिँ पैसा सेभिङ हुन्छ त्यसरी चाहिँ। तर अब तपाईँको चाहिँ अब कोही पनि छैन यहाँ चिनेको आफन्तहरू पनि कोही छैन भने चाहिँ तपाईँ चाहिँ होस्टल नै बस्ने सल्लाह दिन्छु, किनभने अब वहाँबाट जापान नेपालबाट जापान आएपछि अनि यहाँनेरि अब रुमहरू खोज्न एकदमै गाह्रो हुन्छ। फेरि अब यहाँ भनेको चाहिँ अब डाइरेक्ट आफू रुम मालिकसँग कन्ट्याक्ट हुँदैन, अब यहाँ फुदोसान भन्छ होइन, फुदोसान भनेको एउटा कन्ट्र्याक्ट गर्ने रुमहरू खोजिदिने टाइपको मान्छे भनौँ न कम्पनी हुन्छ त्यो फुदोसान भन्छ, उनीहरूसँग कन्ट्याक्ट गर्ने त्यसपछि त्यो रुम खोज्ने त्यसपछि रुमको पनि अब पेमेन्टहरू गर्नुपर्छ अगाडि नै होइन। जस्तै अब 1 लाख 2 लाख हुन्छ त्यो एमाउन्ट चाहिँ अनि त्यो एमाउन्ट चाहिँ फेरि फिर्ता दिँदैन है, फिर्ता दिँदैन। अब रुमको इन्सुरेन्सहरू गर्नुपर्ने हुन्छ होइन, पानी बिजुलीहरूको केही थाहा हुँदैन, अब हरेक कुरा प्रब्लम हुन्छ नि त। अनि त्यही भएर यदि तपाईँको चाहिँ जापानमा कोही हुनुहुन्न साथीभाइहरू अनि आफन्तहरू पनि कोही हुनुहुन्न भने चाहिँ म चाहिँ तपाईँलाई होस्टलै बस्ने सल्लाह दिन्छु। अब होस्टलभित्र सामानहरू चाहिँ के हुन्छ भन्दाखेरि अब मैले मेरो आफ्नै खुद एक्सपिरियन्स हजुरहरूसँग सेयर गर्छु र मैले साथीहरूको पनि सुनेको छु होइन, रुममा चाहिँ यस्तो यस्तो सामानहरू थियो भनेर, तर पनि मेरो आफ्नै एक्सपिरियन्स चाहिँ तपाईँहरूलाई म सेयर गर्छु। मेरो जब म यहाँ होस्टल इन्टर गरेँ त्यहाँनिर चाहिँ हामी जम्मा 4 जना बस्नुपर्ने थियो अनि 4 जनालाई हामीलाई एक्स्ट्रा की दिएको थियो, 4 वटा की रुमको की दिएको थियो। अनि त्यसपछि रुममा चाहिँ अब यहाँ त भुइँमा सुत्नु पर्ने हुन्छ नि त, अनि भुइँमा सुत्ने एउटा त्यो दसना जस्तो हुन्छ नि हो त्यो, अनि सिरानी अनि त्यो ब्ल्याङ्केट होइन सेटै हो त्यस्तो, त्यो 4 जनालाई 4 वटा थियो। अनि त्यसपछि चामल थियो, चामल सायद 10 केजी 10 केजीको 2टा थियो, 20 केजी थियो। अनि त्यसपछि राइस कुकर 2टा थियो, अनि त्यसपछि फ्राई पेन थियो 2टा, अनि यस्तै चपिङ बोर्डहरू थियो होइन, अनि प्लेट चम्ची अनि ग्लास अनि एउटा त्यति चाहिँ सबैजनालाई सेट सेट थियो। अब त्यति मात्रै थियो है हाम्रो भनौँ न रुममा चाहिँ। अनि अरू चाहिँ मेसिनरी सामानहरू चाहिँ वासिङ मेसिन अनि फ्रिज पनि थियो, त्यति सामान थियो। अनि अरू एक्स्ट्रा अब हुन्छ नि खानेकुराहरू यताउतिहरू चाहिँ केही थिएन, डाडु पुन्युहरू केही थिएन, अनि सोच चाहिँ सबै आफूले नै किन्नुपर्ने आफूले नै जोड्नुपर्ने थियो। त्यही भएर हामी चाहिँ 4 जना साथीहरू मिलेर पैसा उठाएर अनि सबै सामानहरू जोडेको थियौँ, खानेकुराहरूदेखि लिएर अब हरेक कुरा आफूलाई चाहिने कुराहरू चाहिँ किनेको थियौँ। अनि अब सुरुमा चाहिँ आउँदाखेरि हामीलाई त अब सामानहरू कहाँ के पाउँछ, अब यहाँको नुन र चिनी चाहिँ फेरि एउटै कलरको हुन्छ, व्हाइट कलरको, कति झुक्किन्छ नि त होइन, हामी पनि झुक्किएको थियौँ। अनि खान्जीमा हुन्छ अब त्यतिखेर खान्जी पढ्न नजान्ने होइन, अनि त्यतिखेर हामीलाई सेम्पाई भन्छ यहाँ अब आउनु हामीभन्दा अगाडि आउनुभएको दिदीहरू सेम्पाई हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ एकदमै धेरै हेल्प गर्नुभएको थियो सपिङ गर्न जाने, अनि अब कहाँ कहाँ के पाउँछ रुल्सहरू, अनि फोहोर फाल्ने रुल्सहरू, धेरै रुल्सहरू हुन्छ नि त, अनि
अब धेरै ठुल्ठुलो स्वरहरूले बोल्न पाउँदैन थियो होइन. अब हामीले चाहिँ प्रेसर कुकर लिएर गएको थियौँ अनि फेरि प्रेसर कुकरको पनि त्यो ठुलो सी गर्ने आवाज चाहिँ आउनु हुँदैन है. तिमीहरूले यो झ्याल ढोका सबै थुनेर त्यो प्रेसर कुकरमा दालहरू पकाउनु भनेर भन्नुहुन्थ्यो होइन. अनि साँच्चै नै अब त्यो त अब रुल्सहरू त नि फलो गर्नुपर्छ नि त होइन. र कुनै कुनै होस्टलमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यहाँनिर अलरेडी एक दुईजना चाहिँ अलरेडी बसिराख्नु भएको हुन्छ होइन. त्यो अगाडि अघिल्लो इन्टेकमा आएको साथीहरू अलरेडी बसिराख्नु भएको हुन्छ अनि पछिल्लो इन्टेकमा आउनुभएको साथीहरूलाई पनि त्यही ग्रुपमा अथवा भनौँ त्यही रुममा चाहिँ अब सेयर गर है भनेर टिचरहरूले त्यसरी पनि राखिदिनुहुन्छ. त्यो भयो भने चाहिँ एकदमै झन् सजिलो हुन्छ किनभने आफ्नो रुम पार्टनरले चाहिँ अब धेरै कुरामा हेल्प गर्छ नि त. अब नयाँ नयाँ सबैजना नयाँ हुनुभन्दा त अब अलरेडी एकजना दुईजना अब एक्सपिरियन्स भएको मान्छे बसिरहनु भएको हुन्छ, पछिबाट आफू नयाँ आएपछि चाहिँ उहाँहरूले सेम्पाई भन्छ दाई दिदीहरू भन्ने गरिन्छ यहाँ चाहिँ, अनि उहाँहरूले चाहिँ सेम्पाईहरूले चाहिँ यस्तो कुराहरूमा चाहिँ हेल्प गर्नुहुन्छ. धेरै नै सजिलो हुन्छ यदि चाहिँ तपाईँ बसिरहेको रुममा अलरेडी कोही हुनुहुन्छ भने चाहिँ. अनि अर्को कुरा चाहिँ जापानमा चाहिँ अब यस्तो होस्टलमा अथवा रुममै पनि भनौँ न धेरैजना बस्दाखेरि अब साथी साथीमा अब झगडा गर्ने अनि त्यसपछि कुराहरू नमिल्ने अनि अब स्कुलमा कम्प्लेन पुग्ने अथवा भनौँ कति कुराहरूमा त पुलिस केसहरू पनि भएको देखेको छु होइन, सुनेको छु यहाँनिर जापानमा. अनि यो मेन कुरा भनेको चाहिँ यो झगडा हुने मेन कुरा भनेको चाहिँ एकदम इम्पोर्टेन्ट कुरा छ है, म तपाईँहरूलाई सेयर गर्छु. यदि तपाईँहरू पनि अब जापान आउने फिक्स भइसकेपछि चाहिँ तपाईँहरूले पनि यो कुरालाई चाहिँ एकदमै धेरै ध्यान दिनुहोला होइन. मेन झगडा हुने भनेको कस्तो हुन्छ भन्दाखेरि अब जस्तै कोही साथीहरूको चाहिँ नाइट काम हुन्छ, कसैको डे काम हुन्छ, कसैको मर्निङ काम हुन्छ. यो चाहिँ गएको स्कुल अनुसार अलिकति डिफ्रेन्ट हुन्छ. जस्तै कसैको चाहिँ मर्निङ स्कुल हुन्छ होइन, मर्निङ टाइममा पढ्न जानुपर्ने हुन्छ भने कसैको चाहिँ डे टाइममा पढ्न जानुपर्ने हुन्छ. यो अनुसारले स्कुल अनुसारले अनि काम पनि अलिकति त्यस्तै हुन्छ होइन. जस्तै अब कोही साथीको चाहिँ मर्निङ क्लास छ भने अब कोही साथीको डे हुनसक्छ एउटै रुममा पनि है, एउटै स्कुलमा त्यस्तो हुन्छ. कोही साथीको चाहिँ अब नाइट काम छ भने अनि अब काम गरेर बिहान रुम फर्क्यो अनि रुम फर्केर अनि अब अलिक एकछिन सुतेर अनि फेरि पढ्न अब एक बजेदेखि स्कुल छ भने चाहिँ अब पढ्न जानु पर्यो होइन, त्यस्तो हुन्छ. र कोही कोही साथीहरूको चाहिँ कस्तो हुन्छ भन्दा रातभरि काम हुन्छ अनि फेरि त्यो कामबाट बिहान रुम आयो एकैछिन एक घन्टा पनि रेस्ट गर्न नपाए फेरि पढ्न जानुपर्ने हुन्छ, त्यस्तो टाइपको नि हुन्छ होइन. अनि त्यही भएर अनि अब जस्तै रातभरि काम गरेर अब सुतेको साथी हुन्छ नि त होइन. अब साथी त्यसरी सुतिरहेको छ भने आफूले चाहिँ अब ठुल्ठुलो स्वरमा हल्ला नगर्ने, अब फोनमा बोल्दाखेरि पनि एकदम सानो स्वरमा बोल्ने, किचनमा गएर डाङडाङ ढुङढुङ नगर्ने हुन्छ नि. अब यो कुराहरूलाई चाहिँ एकदमै धेरै भनौँ न फलो गर्नुपर्छ होइन. अब साथी सुतिरहेको छ, आफू जस्तो हो त्यस्तै साथीलाई पनि त्यस्तै हुन्छ भन्ने कुरा चाहिँ अलिकति विचार गर्नुपर्छ. किनभने चाहिँ अब जापान आएपछि अब परिवारको साथ हुँदैन, अब नयाँ नयाँ भइन्छ होइन. अब जति पनि आफ्नो साथी भने पनि आफन्त भने पनि त्यो रुमको साथी हुन्छ नि त, हरेक कुरा सेयर गर्ने. अब कति नेपालबाट आउँदाखेरि सुरु सुरुमा लोनलीनेस हुन्छ होइन, कस्तो गाह्रो हुन्छ नि त. अनि त्यही भएर अब हरेक कुरा भनेको त आफ्नो साथी हुन्छ, रुम पार्टनर हुन्छ नि त. त्यही भएर रुम पार्टनरसँग चाहिँ जति सक्दो मिलेर बस्ने कोसिस गर्नुपर्छ. साथीलाई चाहिँ अब एकअर्काले नै बुझ्ने होइन, अब डिस्टर्ब न डिस्टर्बको कुरादेखि लिएर अब खानाहरू पकाउने, जस्तै एकजनाले आज पकाउनु भयो भने भोलि अर्कोले अब फोहोर फाल्ने कुराहरूकोदेखि लिएर अब टोइलेट बाथरुम सफाहरू गर्नेदेखि लिएर हरेक कुराको तपाईँहरूले चाहिँ सुरुमै नियमहरू बनाएर यसरी उसले गर्ने अथवा नियम भन्दा पनि अब मलाई चाहिँ के लाग्छ भने अब जो रुममा फ्री हुनुहुन्छ नि होइन, त्यो साथीले चाहिँ खानाहरू बनाउने, यस्तो अब रुमहरू सफा गर्ने कामहरू गर्दाखेरि चाहिँ ठिक हुन्छ जस्तो लाग्छ. किनभने अब साथी कोही साथी त अब कति आउने बित्तिकै मजाले कामहरू पाउने, काम मजाले गर्ने हुन्छ नि त. अब कोही साथीहरू चाहिँ अब काम अलिक ढिलो ढिलो पाउने पनि हुन्छ अनि अब ए उसले त्यति धेरै काम गरिरहेछ भनेर त्यो म यसको लागि केही गर्दिनँ भनेर त्यस्तो डाहा गर्नु हुँदैन, बिस्तारै आफ्नो पनि हुन्छ नि त. त्यही भएर जति सक्दो
साथी चाहिँ त्यसरी अब बिजी भएको बेला आफूले खानाहरू बनाउने रुमको सफाई गर्ने होइन त्यस्तो गर्दाखेरि चाहिँ समझदारी गरेर मिलेर बस्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ। र अर्को मेन इम्पोर्टेन्ट कुरा चाहिँ के भन्दाखेरि अब होस्टलको सुविधा भनेको चाहिँ जस्तै अब म आएको स्कुलको होस्टल चाहिँ कस्तो थियो भन्दाखेरि वाइफाई पनि थिएन अनि पानी बिजुली ग्यास जति पनि बिलहरू आउँछ त्यो चाहिँ हामी सबैले पे गर्नुपर्ने थियो, स्कुलले पे गरिदिँदैन थियो। र अर्को मेरो साथीहरू अर्को स्कुलमा आउनुभएको साथीहरूको अथवा भनौँ अर्को स्कुलहरूको चाहिँ कस्तो थियो भन्दाखेरि जति पनि अब बिलहरू हुन्छ नि इन्टरनेट पनि फ्री होइन होस्टलमै इन्टरनेट भएको अनि अब ग्यास बिजुली पानी अब जति बिलहरू आउँछ सबै स्कुलले पे गरिदिने हो त्यस्तो टाइपको होस्टल हुन्छ होइन। अब कुनै होस्टलमा चाहिँ वाइफाई हुँदैन होइन कुनैमा चाहिँ हुन्छ अनि कुनै स्कुलले चाहिँ अब त्यो होस्टलको अब त्यही पानी ग्यास बिजुली सबै बिलहरू पे गरिदिने हुन्छ भने कुनै होस्टलले चाहिँ पे गरिदिँदैन। र म आएको होस्टलमा पनि सबै वाइफाई पनि थिएन अनि पानी ग्यास बिजुलीको बिलहरू पनि हामीले आफै पे गर्नुपर्ने थियो। र फेरि जापानमा चाहिँ यो ग्यास पानी बिजुलीहरू यो एकदमै महँगो छ नि त, बिलहरू पनि एकदम धेरै धेरै आउँथ्यो। त्यही भएर अब जति सक्दो अब मिल्छ भने चाहिँ तपाईँले चाहिँ अब होस्टल चाहिँ अब 6 मन्थको अनि त्यसपछि चाहिँ अब स्कुलले सम्पूर्ण बिलिङहरू चाहिँ पे गरिदिने टाइपको होस्टल चुज गर्नु होला। अब चुज गर्नुभन्दा पनि अलिकति अब स्कुल चाहिँ त्यस्तो खालको अगाडि नै बुझेर त्यस्तो टाइपको स्कुलहरू चाहिँ स्कुलहरूमा चाहिँ एप्लाई गर्नु होला भन्न चाहन्छु। अनि अर्को कुरा चाहिँ कुनै कुनै होस्टल चाहिँ होइन स्कुलभन्दा एकदम धेरै टाढा राखिदिएको हुन्छ होइन, अब जस्तै साइकलबाट आधी घन्टा एक घन्टा त्यस्तो टाढा टाढासम्म पनि होस्टलहरू हुन्छ। अनि कुनै कुनै होस्टल चाहिँ स्कुलको नजिक नजिक हुन्छ है, त्यो पनि अलिकति डिफ्रेन्ट हुन्छ होस्टलको टाइपमा चाहिँ। अब जस्तै अब तपाईँलाई साइकल कुदाउनु आउँदैन र तपाईँको होस्टल चाहिँ आधी घन्टा साइकलमा आधी घन्टा जति लाग्ने रहेछ भने त्यस्तोमा त एकदमै धेरै प्रब्लम हुन्छ नि त। त्यही भएर यस्तो कुराहरू पनि विचार गर्नु। अनि मेन कुरा भनेको चाहिँ अब मैले अगाडिको भिडियोहरूमा पनि मैले भनिरहेको छु, प्लिज जापान आउँदै हुनुहुन्छ भने चाहिँ साइकल मजाले सिकेर आउनु होला भनेर, किनभने अब कामहरूमा जाँदा हामी यस्तै स्कुलहरू जाँदाखेरि चाहिँ एकदम युजफुल हुन्छ नि त साइकल। अनि यदि अब होस्टल नजिकै छ भने अब 5-10 मिनटको डिफ्रेन्टमा छ भने त अब त्यो हिँडेर जान पनि सजिलै हुन्छ, त्यो प्रब्लम हुँदैन होइन। तर पनि कति होस्टलहरू चाहिँ एकदमै धेरै टाढा टाढा पनि हुन्छ नि त होइन, सबैको होस्टल नजिक हुन्छ भने हुँदैन। त्यही भएर अब साइकल चाहिँ अलिकति सिकेर आउनु होला। र मेरो होस्टलको कुरा गर्नुपर्दा चाहिँ लक्कीली मेरो होस्टल चाहिँ स्कुलको एकदमै नजिक थियो, हिँडेर पनि हामी 5 मिनटमा यहाँ पुग्थ्यो होइन, त्यस्तो टाइपको मेरो चाहिँ अब होस्टल थियो। अनि त्यो कुरा चाहिँ राम्रो थियो भनौँ न। तर अब आफ्नै त्यो वाइफाई नहुने अनि पानी बिजुलीको बिलहरू सबै आफूले पे गर्नु पर्दाखेरि चाहिँ फेरि बिलहरू पनि एकदम धेरै धेरै आउँथ्यो नि त, त्यतिखेर चाहिँ अलिकति कस्तो नरमाइलो लाग्थ्यो। तर पनि जे होस् वान इयर चाहिँ मजाले नै हामी साथीहरू मिलेर बस्यौँ अनि मेरो रुम पार्टनर पनि एकदमै बुझ्ने खालको हुनुहुन्थ्यो होइन, मिल्ने खालको हुनुहुन्थ्यो। अनि 1 इयर त्यसरी नै होस्टलमा बसेर आफ्नो पछिबाट चाहिँ साथीसँग फेरि अपार्टमेन्ट खोजेर बसेको थियौँ। सो जापानको होस्टल सम्बन्धी आजको यो भिडियो यहाँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। र फेरि पनि नेक्स्ट भिडियोमा अर्को नयाँ कुराको जानकारी लिएर म शिला चामलिङ राई उपस्थित हुने नै छु भन्दै अहिलेको लागि बिदा हुन चाहन्छु। नमस्कार।